हेलो एभ्रिवान, आज हामी सजिलोबट युज गरेर गराज पार्किङ सेन्सर बनाउन गइरहेका छौँ। यस सिस्टमले साँगो र गराजमा गाडीहरू सेफली पार्क गर्न मद्दत गर्छ। beyondapogee. mblockमा सजिलोबट एक्सटेन्सनको प्रयोग गरेर अब हामी कोडिङ गर्छौँ। सुरुमा इभेन्ट्स ब्लकबाट when सजिलोबट स्टार्ट लिनुहोस्। त्यसैगरी कन्ट्रोल ब्लकबाट फरएभर ब्लक सेट when सजिलोबट स्टार्ट्सको तल राख्नुहोस्। कन्ट्रोल ब्लकबाट if then forever भित्र राख्नुहोस्। अब ओपरेटरबाट एन्ड ब्लक सेट लिन्छौँ र if then भित्र यसरी नै राख्छौँ। त्यसपछि ग्रेटर देन ब्लक सेट भिडियोमा देखाए जसरी राखिदिनुहोस्। अब सेन्सरमा गएर डिस्टेन्स मिलिमिटर अफ अब्स्टेकल लिएर एउटालाई लेस देन 30 र अर्कोलाई ग्रेटर देन 20 मा राखिदिनुहोस्। त्यसपछि पिन्स ब्लकबाट सेट डिजिटल पिन 6 एज हाई भन्ने ब्लक सेट लिएर पिन 6 लाई 11 बनाउनुहोस् र कन्ट्रोल ब्लकबाट वेट 1 सेकेन्ड लिई त्यसलाई 0.5 सेकेन्ड्स बनाइदिनुहोस्। अब सेट डिजिटल पिन 11 एज हाई देखि तलका कोडलाई डुप्लिकेट गर्नुहोस् र हाईलाई लो बनाउनुहोस्। अब यसरी नै इफ देन देखि तलको कोडलाई यसरी नै डुप्लिकेट गर्नुहोस् र भिडियोमा देखाएको भ्यालु पज गरेर हाल्नुहोस्। हाम्रो अल्ट्रासोनिक सेन्सरले कुनै अब्जेक्ट अगाडि आउँदा त्यो अब्जेक्ट र सेन्सर बीचको डिस्टेन्स मेजर गर्छ। यदि हाम्रो गाडी 20 र 30 को बीचमा छ भने ग्रीन एलईडी ब्लिङ्क गर्छ। 10 र 20 को बीचमा छ भने येलो एलईडी ब्लिङ्क गर्छ र 5 र 10 को बीचमा छ भने रेड एलईडी ब्लिङ्क गर्छ। यस प्रोजेक्ट बनाउन हामीलाई एउटा सजिलो बट, ब्रेडबोर्ड, अल्ट्रासोनिक सेन्सर, 3वटा रेड, ग्रीन र येलो एलईडी लाइट, 3वटा 220 ओम रेसिस्टर, 4वटा जम्पर वायर, एउटा यूएसबी प्रोग्रामर र ब्याट्री विथ ब्याट्री होल्डर चाहिन्छ। एलईडी को नेगेटिभ पिन ब्रेडबोर्डको नेगेटिभ साइडमा र पोजिटिभ पिन यसरी ब्रेडबोर्डको अर्को साइडमा भिडियोमा देखाए जस्तै राख्नुहोस्। अरु एलईडी पनि थोरै डिस्टेन्समा यसरी नै राख्नुहोस्। एलईडी को पोजिटिभ पिन भएको टर्मिनलबाट रेसिस्टर यसरी कनेक्ट गर्नुहोस्। रेसिस्टर भएको टर्मिनलमा जम्पर वायरको एउटा पिन राखी अर्को पिन जीपीआईओ सेक्सनको D11 मा राख्नुहोस्। त्यसैगरी अरु दुई जम्पर वायर्स पनि D12 र D13 मा राख्नुहोस्। त्यसपछि एलईडी को नेगेटिभ पिन भएको टर्मिनलबाट एउटा जम्पर वायर लिई जीएनडी मा जोडिदिनुहोस्। अन्त्यमा सबैभन्दा इम्पोर्टेन्ट अल्ट्रासोनिक सेन्सरलाई सजिलोबटको अल्ट्रासोनिक सेन्सर सेक्सनमा कनेक्ट गर्नुहोस्। यसरी हाम्रो गराज पार्किङ सेन्सर प्रोजेक्ट कम्प्लिट भएको छ। हजुरहरू पनि घरमा बसेर यस्तै सजिलोबट प्रोजेक्ट्स बनाउन सक्नुहुन्छ। यस्तै रमाइला प्रोजेक्ट्सका लागि
हाम्रो बियोन्ड एपोजीको च्यानललाई सब्स्क्राइब गर्नुहोला।